लखिमपुर हिंसा मामला सम्बन्धी आज राष्ट्रपति कोविन्दसित कङ्ग्रेसको प्रतिनिधिमण्डलले गर्दैछ भेट। प्रतिनिधिमण्डलमा राहुल अनि प्रियंका गान्धी पनि हुनेछ सामेल। यस मामिलामा राष्ट्रपतिले हस्तक्षेप गर्नुपर्ने माग पनि प्रतिनिधिमण्डलले गर्न सक्ने लगाइँदैछ अनुमान। युपीको लखिमपुर खिरी जिल्लामा भएको घटनालाई लिएर कङ्ग्रेसको एउटा प्रतिनिधिमण्डलले आज बुधबार देशका राष्ट्रपति रामनाथ कोविन्दसित भेटघाट गर्नुभएको छ। उक्त भेटघाटलाई लिएर कङ्ग्रेस पूर्व अध्यक्ष राहुल गान्धी अनि यस मामिलामाथि सक्रिय देखिएकी प्रियंका गान्धीको पनि उपस्थिति रहनेछ। कङ्ग्रेस पूर्व अध्यक्ष राहुल गान्धीको नेतृत्वमा यो प्रतिनिधिमण्डलले राष्ट्रपति कोविन्दसित भेट गर्दै लखिमपुर खिरी घटनासित संलग्न तथ्यहरूका साथ राष्ट्रपतिलाई एउटा ज्ञापन सुम्पिनेछ। प्रतिनिधिमण्डलले राष्ट्रपतिसित किसानहरूको मृत्युको मामिलामाथि पनि चर्चा गर्नेछ। राष्ट्रपति कोविन्दसित केन्द्रीय गृह राज्य मन्त्री अजय मिश्रालाई उनको पदबाट हटाउने पनि माग गर्न सक्ने बताएको छ। यस मामिलामा राष्ट्रपतिले हस्तक्षेप गर्नुपर्ने माग पनि प्रतिनिधिमण्डल गर्न सक्ने अनुमान लगाइँदैछ। उक्त प्रतिनिधिमण्डलमा राहुल गान्धी लगायत मल्लिकार्जुन खड्गे, वरिष्ठ नेता एके एन्टनी, गुलाब नबी आजाद, अधीर रञ्जन चौधरी, पार्टी महासचिव प्रियंका गान्धी अनि संगठन महासचिव केसी वेणुगोपालको सहभागिता रहनेछ।